कन्दना घोषले चाहिँ विश्वकीर्तिमान गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्नु भएको छ। उहाँले चाहिँ 126 घन्टा कन्टिन्युस राखेर मलाई मेरो 12 करोडको जग्गा खाएर उहाँ अमेरिका फरार हुनुभएको छ। तपाईँ पनि तपाईँ राम नेपाल जहाँ भए पनि म यदि भन्न चाहन्छु कि मलाई धेरै दुःख नदिनुहोस्। मैले 12 वर्ष सहेर बसेको, म तपाईँलाई जसरी पनि म सक्छु, म पनि युरोप घुमेको छु, अस्ट्रेलिया घुमेको छु, अमेरिका म पनि घुमेको छु, म आएर त्यहाँको कानुनले मैले केही गर्न नसक्नुलाई तपाईँलाई म सामाजिक बहिष्कार गर्न सक्छु, गराउन लाउन सक्छु। त्यति म पनि अमरसिंह थापाको 7 पुस्ता हो, मेरा पुस्ता कस्ता थिए तपाईँलाई पनि थाहा होला। तपाईँ यी तिनैजनाले मलाई चाहिँ धेरै दुःख दिए, यस्ता त अरू पनि धेरै छन् सर, म धेरै मार्गमा परेको छु। सार्वजनिक गर्न चाहन्छु, उहाँ चाहिँ देवी गौतम 3 लाख रुपियाँले गर्दा मेरो 35 लाखको घर जग्गा पनि बन्दकी राखेर उहाँले फर्काउनु भएको छैन। घरमा अरू चाहिँ पैसा तिर्नुपर्ने पैसा पनि मैले तिरिसकेको छु, पैसा तिरेको पनि तपाईँको मसँग एउटा चाहिँ प्रमाण छ। अरू उहाँले चाहिँ मबाट फर्निचर लानुभएको, यो चाहिँ मैले उहाँको एकाउन्टमा हालेको हो यो पैसा चाहिँ। उहाँले त मलाई यति मात्र होइन घरमै भित्र राखेर चाहिँ घरमा आगो लाउने कोसिस गर्नुभयो। त्यो आगो लाउने कोसिस गर्दाखेरि चाहिँ एउटा वसुन्धारा आचार्य भन्ने चाहिँ मेरो घर जग्गा दाखा लगाएर लैसकेपछि मैले त्यो अनि मेरो 35 लाख जाने जग्गा पनि फर्काउनु भएन। उहाँले जिम्मेवारी बसेर त्यो जग्गा चाहिँ यो मुद्दा परेको विषय उहाँ विराट चौलागाईसँग हो। उहाँले 24 लाखको चाहिँ मेरो 5.5 दुर जग्गा काटेर लानुभएको। मैले चाहिँ एउटै मुद्दामा 24 लाखको चाहिँ उहाँलाई चेक दिएको, 24 लाखको उहाँले चाहिँ कागज गराएर मलाई मुद्दा हाल्नु भएको। यो दुइटै 24 लाखको छ, तपाईँहरूले हेर्नुहोला, यो पनि 24 लाखकै हो, यो प्रुफ यही हो, हेर्नुहोस् सर, दुइटै एमाउन्ट 24 लाखको छ। यो चाहिँ तपाईँको 24 लाखको चाहिँ धर्मराज चौलागाईको छोरा विराट चौलागाईले 5.5 दुर जग्गा लगाएको, यो चाहिँ देवीले 24 लाखको चाहिँ कागज गरेकोमा मेरो घर जग्गा दाखा गर्नुभएको। विषय मेरो यही हो, मलाई अति नै अन्याय परे भएर म चाहिँ अब काँधो जहाँ गए पनि चाहिँ आफ्नो सुनाइ काहीँ नहुने मैले टोल विकासमा राखेँ, कुराहरू राखेँ। अब देवजीले लगेर हिँडाम गराउनु भयो, तपाईँको मेरो देखेन लगेर हिँडाम गराउनु हो गरेसकेपछि अब यतिमा शुक्रबारको दिन थियो, मैले टेलिभिजन पैसा टरोस् भन्ने उहाँले शुक्रबार भइहाल्छ नि म त्यहाँ मिलाउँछु भन्ने पैसा निकालेर दिनुभयो। अब जब कि त्यो दिनमा मिसिन गाह्रै थियो उहाँले मिलाएर निकाल्नुभयो। उहाँले उहाँको र रमेशजीको अब तपाईँको के कुरा भयो, के सल्लाह भएको थियो त मलाई थाहा भएन होइन। हजुर, मैले त दुई दिन तपाईँ दुई दिन भन्नुभयो, एक दिनको लागि शुक्रबार शनिबार आइतबारसम्म त कुरो मिलिहाल्ला अथवा सोमबार होला भन्ने हिसाबले मैले तपाईँले त्यहाँ हो यो के अरे 3 दिनको ठाउँमा 4 दिनको ठाउँमा अब अहिले चाहिँ लगभग 8 वर्ष 9 वर्ष हुन आइसक्यो, पैसा मैले थाहा छैन। अब तपाईँहरूको बिचमा के भएको त्यही त, मेरो त सबै घर जग्गा रोका राखिदिएर उहाँले चाहिँ अहिले घर जग्गा दाखा गरेको भएर मैले 2 चोटि भयो पत्रकार सम्मेलन गरेर मैले काहीँ कुरा राख्दा पनि सुनवाई नभएको भएर म अहिले पत्रकार सम्मेलनमा तपाईँलाई चाहिँ त्यही आफ्नो कुरा भनिदिनुहोस् भनेर मैले दिएको हो होइन। यहाँलाई धन्यवाद है त। त्यति मात्रै होइन हजुर, यो चाहिँ उहाँको चाहिँ अनेक कहिले चाहिँ मान्छेहरू लगाउने, कहिले को लगाउने पसलमा आए पसलमा पनि पसल जलाइदिन्छु भन्ने। मैले 3 लाख दिएकोमा मैले 8 वर्षसम्म मिटर ब्याजी हो उहाँ, मैले 9-9 हजारको दरले मैले 8 वर्षसम्म तिरेँ। जुन दिन मैले त्यो पैसा मेरो चाहिँ 5.5 दुर जग्गा लगाएर गरिसकेपछि मैले चाहिँ के भने तपाईँको 24 लाखको 5.5 दुर जग्गा लानुभयो, 5.5 दुर जग्गा लैसकेपछि अब मलाई चाहिँ तपाईँ किन दुःख दिनुहुन्छ, तपाईँ 3 लाख रुपियाँ म दिन्छु
तपाईले चाहिँ अब मलाई मेरो जग्गा फर्काइदिनुस् न भई अबदेखि म ब्याज दिन सक्दिन भनेपछि तलाई पख भनेर त्यो कागज लुकाएर राख्नु भएको छ त्यो कागजले मलाई चाहिँ मुद्दा हालिदिएर मेरो अहिले 5 करोड जाने हुब्राचौर हेटौडा हुब्राचौरको तीनटा घडेरी हजुर राजेश्वर नमस्ते म चाहिँ यहाँ पत्रकार सम्मेलनमा छु जुन तपाईले मलाई दिनुपर्ने रकम बाबतको चाहिँ अर्जुन गौतमको श्रीमती सावित्री गौतमलाई चाहिँ तपाईले 29 धुर जग्गा पास गरेर दिनुभएको हो नि हालको मूल्य 1.5 करोड पर्ने जग्गा त्यही त त्यो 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 विषयमा चाहिँ सरसरी एकचोटी भनिदिनुस् त हजुर त्यो विषयमा सरसरी एकचोटी भनिदिनुस् त के भएको हो त्यही त रमेशजीलाई दिनुपर्ने पैसाको जग्गा चाहिँ हामीले उसलाई अर्जुन गौतमको श्रीमतीलाई चाहिँ पास गरिदिएको त्यो बेला त्यही त हेर्नुहोस् हामीले पैसा लिएको होइन हजुर उहाँहरूको हिसाब तपाईँहरूको हिसाब त्यस्तो हामीलाई थाहा भएन होइन हजुर हामीले उसलाई चाहिँ पैसा नलिकन तपाईँलाई दिनुपर्ने जग्गा चाहिँ उसको नाममा पास गरिदिएको हजुर हामीले गरे हामीले त्यही हो होइन रमेशजीलाई दिनुपर्ने पैसा उसको जग्गा चाहिँ उसलाई पास गरिदिएको तपाईँले जसलाई इच्छ्याउनु भयो उसलाई हामीले पास गरिदिएको हो हस् यहाँलाई धेरै धेरै धन्यवाद सर चाहिँ सानो सहयोग गरेको थिएँ मैले अनि उहाँले छोराको बिहा गर्नुभयो छोराको बिहा गरेपछि अर्जुन दाई के हो छोराको बिहा गर्दा नि नबोलाउने भन्दाखेरि मुसुक्क हाँसेर बस्नुभयो मलाई त मुद्दा हालिसक्नु भएको रहेछ मलाई त केही पनि थाहा थिएन अनि मैले चाहिँ किन यसो गर्नुभएको भनेर मुद्दा हालेको भन्ने थाहा पाएपछि त्यही मुद्दाकै बिचमा चाहिँ यो राजु बुढाथिकीको नामबाट चाहिँ उहाँलाई 29 धुर जग्गा गएको अनि किन यसो गर्नुभयो भनेर घरमा जाँदा पटक पटक घरमा भेट्न जाँदा नभेट्ने फोन गर्दा फोन नउठाउने अहिले पनि उहाँलाई मैले फोन गरेँ भने सायद मेरो फोन उठाउनुहुन्न अहिले पनि मैले उहाँलाई जुन कुरा चाहिँ राजु गौतम बुढाथोकीबाट लगेको जग्गाको विषयमा किन यति पैसा तपाईँले लिइसक्नुभयो त्यो तपाईँले तपाईँबाट मैले लिएको जग्गाको मैले यति पैसा दिइसकेको छु तपाईँलाई मैले कागज गरिदिएको त्यसमा पैसा घटाएको थिएन भन्दाखेरि उहाँले पनि यही गौतम यो अर्जुन गौतम ऊ देवी गौतम यी दुइटै गौतम गौतम मिलेर चाहिँ मलाई सिध्याउने बाटोमा लाग्नु भएको छ मैले केही न्याय पाउँछु कि भनेर मैले चाहिँ म अहिले गल्ली गल्ली त्यो दगुर्दै दगुर्दै चाहिँ म पत्रकार सम्मेलन गर्न गरिरहेको छु मलाई चाहिँ अर्को मेरो आफ्नै चाहिँ ससुरा पर्ने राम्ररी उप्रेतीले चाहिँ मैले तिरिसकेको पैसा 70,000 25 वर्षदेखि मेरो तिन रोपनी जग्गा पनौतीको फर्काउनु भएको छैन रामरी उप्रेती बद्री उप्रेती सुरज मामा तपाईँहरू आफन्त भएर पनि मलाई यति धोका दिनुभएको छ मैले यी कुरा म फेरि अर्को प्रेस मिटमा भन्छु तर तपाईँहरू धेरै दुःख नदिनुहोस् मैले यो सबै कुरा खोल्न नपरोस् म अति पीडामा भएको भएर यो पीडा चाहिँ म पोख्न बाध्य भएको हुँ मलाई अरूभन्दा पनि देवी गौतमले मलाई मेरो पसलै जलाउन खोज्नुभयो घरै जलाउन खोज्नुभयो मलाई नै मार्न खोज्नुभयो मलाई के गर्नुभएको छ मलाई थाहा छ अनि उहाँसँग यो विराट चौलागाईसँग चाहिँ पुलिस लिएर आएर थाहा पाएपछि मैले चाहिँ त्यही बेला म घरको छतबाट चाहिँ खुकुरी लिएर चाहिँ तल निस्केपछि सबै भागा तपाईँले अदालतमा बोलाइएन अदालतमा बोलाइएन सर मलाई मेरो वकिलले सबै गरे हो वकिलले उसँग मिलेको भए मलाई थाहा छैन रामजानी नभएदेखि मलाई चाहिँ मैले सबै मेरो आफन्तै पर्ने वकिल हुनुहुन्थ्यो उहाँ होइन उहाँले यिनीहरूसँग मिलेर सबै कार्य मलाई त यो मेरो 5.5 जग्गा लाँदाखेरि त यो विराट चौलागाईले जग्गा लाँदाखेरि त तपाईँको मलाई जग्गा मूल्याङ्कन गरेको पनि थाहा छैन 1.5 करोड पर्ने जग्गा 5.5 9 दुरको प्लट 1.5 करोड पर्ने जग्गा चाहिँ 24 लाखमा उहाँले चाहिँ 5.5 भने कति कममा चाहिँ मूल्याङ्कन राखेर उहाँले गराउनु भएको छ त्यही त मैले भने मलाई त कस्तो भने यहाँ कस्तो हुँदो रहेछ भने यो खेल चाहिँ अदालतको मान्छेहरू नि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु र मेरो हार्दिक नमस्कार पनि मेरो चाहिँ 3 लाख रुपियाँले गर्दा 5 करोडभन्दा बढीको सम्पत्ति हड्पेर मलाई घरबाट घर निकाला गर्ने यो देवी गौतमको म हजुरलाई सबभन्दा पहिला उहाँको तस्विर सार्वजनिक गर्न चाहन्छु उहाँ चाहिँ देवी गौतम 3 लाख रुपियाँले गर्दा मेरो 35 लाखको घर जग्गा पनि बन्दकी राखेर उहाँले फर्काउनु भएको छैन घरमा अरू चाहिँ पैसा तिर्नुपर्ने पैसा पनि मैले तिरिसकेको छु पैसा तिरेको पनि तपाईँको मसँग एउटा चाहिँ प्रमाण छ अरू उहाँले चाहिँ मबाट फर्निचर लानुभएको
यो चाहिँ मैले उहाँको अकाउन्टमा हालेको हो यो पैसा चाहिँ उहाँले त मलाई यति मात्र होइन घरमै भित्र राखेर चाहिँ घरमा आगो लाउने कोसिस गर्नुभयो त्यो आगो लाउने कोसिस गर्दाखेरि चाहिँ एउटा वसुन्धरा आचार्य भन्ने चाहिँ मेरो घरमा सँगै बस्नुहुन्थ्यो उहाँलाई म अहिले फोन लगाउँछु हजुरले के सोध्नुपर्छ उहाँलाई सोध्नु होला उहाँले चाहिँ बलिरहेको ग्यास भान्सा कोठामा चाहिँ तपाईँको आगो लगाइ के अरे बन्द ढोका बन्द गरिदिएर उहाँ फरार भइदिएर झनै मेरो घर पड्केको हजुर उहाँ त एकदम बदमास बदमास पनि यति बदमास कि संसार न आफ्नो कार्यालयमा चाहिँ उहाँ राम्रोसँग कार्यालयमै पनि सफल हुनुहुन्छ कार्यालयमा पनि त्यतिकै दुई दुई महिनामा सर भएर पहिले वीरगन्ज अहिले हाल चाहिँ यहाँ कृषि विकास ब्याङ्क मैतीदेवीमा कार्यरत हुनुहुन्छ म चाहिँ त्यो घरको घरमा आगो लाउने विषयमा चाहिँ म यहाँ एउटा बहिनी हुनुहुन्छ उहाँलाई म चाहिँ कल लगाइदिन्छु हजुरले सोध्नु होला विषयवस्तु मेरो चाहिँ पाँच करोडको घर जग्गा चाहिँ 3 लाख रुपियाँ मैले तिर्नु हुँदाखेरि उहाँले चाहिँ घर जग्गा दाखा गरेर लानुभयो घर जग्गा दाखा लगाएर लगाइसकेपछि मैले त्यो अनि मेरो 35 लाख जाने जग्गा पनि फर्काउनु भएन उहाँले जिम्मेवारी बसेर त्यो जग्गा चाहिँ यो मुद्दा परेको विषय उहाँ विराट चौलागाईसँग हो उहाँले 24 लाखको चाहिँ मेरो 5.5 दुर जग्गा काटेर लानुभएको मैले चाहिँ एउटै मुद्दामा 24 लाखको चाहिँ उहाँलाई चेक दिएको 24 लाखको उहाँले चाहिँ कागज गराएर मलाई मुद्दा हाल्नुभएको यो दुइटै 24 लाखको छ तपाईँहरूले हेर्नुहोला यो पनि 24 लाखकै हो यो पनि 24 लाखकै हो 24 लाखको चाहिँ तपाईँको चेकले पहिला पैसा लानुभयो के 5.5 दुर जग्गा काटेर लानुभयो र उहाँले चाहिँ फेरि अर्को मलाई कागज गराएर राख्नु भएको थियो मैले मुद्दा पढ्दाखेरि यो कागज गरेको छ भन्न बिर्सेको कारणले फेरि यो मुद्दा 24 लाखको चाहिँ फेरि उहाँले कागज गरेकोले फेरि मुद्दा हालिदिएर मेरो घर दाखा गर्नुभएको यो प्रुफ यही हो हेर्नुहोस् दुइटै एमाउन्ट 24 लाखको छ यो चाहिँ तपाईँको 24 लाखको चाहिँ धर्मराज चौलागाईको छोरा विराट चौलागाईले 5.5 दुर जग्गा लगाएको यो चाहिँ देवीले 24 लाखको चाहिँ कागज गरेकोमा मेरो घर जग्गा दाखा गर्नुभएको विषय मेरो यही हो मलाई अति नै अन्याय पर्या भएर म चाहिँ अब काँधो जहाँ गए पनि चाहिँ आफ्नो सुनाइ काहीँ नहुने मैले टोल विकासमा राखेँ कुराहरू राखेँ मैले पार्टी कार्यालयहरूमा सबै ठाउँमा गएर भने केही गर्दा पनि नलागेपछि त्यही विषयमा चाहिँ मलाई घरमै चाहिँ आगो लाउने कोसिस गरेर उ गरेको हुनाले मैले चाहिँ नि त्यो बेलाको साथी चाहिँ यहाँ बहिनी वसुन्धरा उसलाई म कल लगाइदिन्छु हेलो हेलो वसुन्धरा बहिनी ए नमस्ते त्यो देवी गौतमले चाहिँ तपाईँ हामी घरमा हुँदाखेरि मेरो घर चाहिँ नि हामीलाई घरभित्र राखेर आगो लाउने प्रयास गर्दा त्यो विषयमा चाहिँ म यहाँ पत्रकार सम्मेलन गर्दैछु त्यो विषयमा हल्का तपाईँले आफूलाई भएको कुरा राखिदिनुहोस् त हजुर त्यो बेलामा त म त्यो घरमा गाडी खाना बनाइरहेको थिएँ अनि उहाँले आएर पाल्टा लगाइदिनु भयो चाबी लिएर जानुभयो अनि भात पकाउन जाँदाखेरि भित्र सबै तरकारीहरू गर्न लगायो भनेर अनि झ्याल आधा घन्टासम्म केही ऊ भएन चाबी पनि आएन अनि झ्याल परेर ग्यास बन्द गरेर अनि हामीले ऊ गरेको हो ल धन्यवाद यहाँलाई धन्यवाद अर्को चाहिँ कतिसम्म बदमास भनेदेखि तपाईँ अरू चाहिँ कतिसम्म बदमास भनेदेखि उहाँले चाहिँ नि मलाई जुन मेरो चाहिँ ब्याङ्कमा के यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको घर जग्गा हो त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको घर जग्गा चाहिँ 25 लाखमा मेरो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा धितो मैले राखेको थिएँ उहाँले चाहिँ त्यो यतापट्टि मुद्दा हाल्नु भएको रहेछ अनि उतापट्टि राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ मैले ब्याङ्क अफ काठमाडौँमा 1,00,00,00 करोड 73 लाख रुपियाँ मैले लोन स्वीकृत गरेर लोन लिएर ल भोलिपल्ट चाहिँ ऊ गर्न जानु पऱ्यो भन्दा ल म पैसा खोजिदिन्छु भनेर एकजना याम फुयाल भन्ने दाईको 25 लाख रुपियाँ मैले चिन्दै नचिनेको मान्छे
को यतापट्टि 25 लाख मलाई खोजिदिएर लोन बोकाइदिएर यता वाणिज्य ब्याङ्कमा तिर्न लाउनु भयो। त्यो पैसा तिरिसकेपछि उहाँहरूलाई को त सजिलो भयो आफ्नो घर जग्गा दाखा गर्नलाई, उहाँले चाहिँ यतापट्टि 25 लाख तिर्न कसरी उहाँले फसाउनु भयो भन्ने कुराको पनि म यहाँ उहाँलाई एकचोटि कुरा राख्न भनिदिन्छु। तपाईँहरूले चाहिँ नि उहाँलाई पनि एकचोटि उहाँसँग पनि उहाँको कुरा पनि सुनिदिनु होला। याम भुयाल सर नमस्ते। म चाहिँ यहाँ पत्रकार सम्मेलनमा छु सर। म तपाईँको र त मेरो पहिला चिन्जान थिएन, देवीले चिन्जान गराएर तपाईँले मलाई 25 लाख रुपियाँ कसरी दिनुभएको, तपाईँलाई कसरी फसाउनु भयो, यहाँ आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु हजुरलाई। ल भन्नुहोस् त। हेलो, अलि बेसकरी भन्नुहोस्। म पत्रकार सम्मेलनमा छु। तपाईँले के भएको, मसँग चिन्जान थियो, मलाई पैसा दिँदाखेरि र मेरो घर जग्गा दाखा गर्नलाई तपाईँसँग 25 लाख रुपियाँ मागेर मलाई लोन बोकाएर गर्नुभएको हो कि होइन? गरिसकेपछि अब त्यो दिनमा शुक्रबारको दिन थियो, मैले त्यो दिन पैसा चढोस् भन्ने कि उहाँले शुक्रबार भाइ भइहाल्छ नि म त्यहाँ मिलाउँछु भनेर पैसा निकालेर दिनुभयो। अब जब कि त्यो दिनमा मिसिन गाह्रै थियो, उहाँले मिलाएर निकाल्नुभयो। उहाँले उहाँको र रमेशजीको अब तपाईँको के कुरा भयो, के सल्लाह भएको थियो त मलाई थाहा भएन होइन। हजुर, मैले त दुई दिन तपाईँ दुई दिन भन्नुभयो, एक दिनको लागि शुक्रबार शनिबार आइतबारसम्म त कुरो मिलिहाल्ला अथवा सोमबार होला भन्ने हिसाबले मैले तपाईँलाई त्यहाँ हो। अब यो के अरे 3 दिनको ठाउँमा 4 दिनको ठाउँमा अब अहिले चाहिँ लगभग 8 वर्ष त्यही त, मेरो त सबै घर जग्गा रोका राखिदिएर उहाँले चाहिँ अहिले घर जग्गा दाखा गरेको भएर मैले दुईचोटि भयो पत्रकार सम्मेलन गरेर मैले काहीँ कुरा राख्दा पनि सुनवाई नभएको भएर म अहिले पत्रकार सम्मेलनमा तपाईँलाई चाहिँ त्यही आफ्नो कुरा भनिदिनुहोस् भनेर मैले दिएको हो होइन। यहाँलाई धन्यवाद है त। त्यति मात्रै होइन हजुर, यो चाहिँ उहाँको चाहिँ अनेक कहिले चाहिँ मान्छेहरू लगाउने, कहिले को लगाउने पसलमा आए पसलमा पनि पसल जलाइदिन्छु भन्ने, मैले 3 लाख दिएकोमा मैले 8 वर्षसम्म मिटर ब्याजी हो उहाँ, मैले 9-9 हजारको दरले मैले 8 वर्षसम्म तिरेँ। जुन दिन मैले त्यो पैसा मेरो चाहिँ 5.5 दुर जग्गा लगाएर गरिसकेपछि मैले चाहिँ के भने तपाईँको 24 लाखको 5.5 दुर जग्गा लानुभयो, 5.5 दुर जग्गा लैसकेपछि अब मलाई चाहिँ तपाईँ किन दुःख दिनुहुन्छ, तपाईँ 3 लाख रुपियाँ म दिन्छु, तपाईँले चाहिँ अब मलाई मेरो जग्गा फर्काइदिनुहोस् नभए अबदेखि म ब्याज दिन सक्दिनँ भनेपछि तँलाई पख भनेर त्यो कागज लुकाएर राख्नु भएको छ। त्यो कागजले मैले चाहिँ मुद्दा हालिदिएर मेरो अहिले 5 करोड जाने हुब्राचौर हेटौँडा हुब्राचौरको 3 घडेरी 1.5 करोडको 3 घडेरी 2.5 करोडको एउटा त्यसमा बनेको घर समेत उहाँहरूको नाममा गएको छ। उहाँलाई म के भन्न चाहन्छु भने मलाई धेरै दुःख नदिनुहोस्, दुःख दिएर तपाईँलाई राम्रो पनि हुँदैन। मैले तिर्नु छ भने म अहिले पनि भन्छु तपाईँहरू छोराछोरी राखेर पशुपति भाग्नुहोस्, पशुपतिमा आउनुहोस्। मैले तिर्नु छ भने म तपाईँको 3 लाख होइन म कति गुणा तिर्नुपर्छ म तिर्छु, तर तिर्नु छैन भनेदेखि मलाई यस्तो दुःख दिएर कहिले पनि तपाईँलाई फलिफाप हुँदैन, राम्रो तपाईँको राम्रो हुँदैन, तपाईँको पनि राम्रो हुँदैन, मलाई पनि यस्तो यति दुःख नदिनुहोस्। यो साह्रै दुःख पाएर म अन्यायमा परेर मैले रात दिन त्यो चाहिँ म हेटौँडा बस्ने मान्छे काठमाडौँ आऊ पत्रकार सम्मेलन गर जाऊ भन पार्टीमा भन्दा हुँदैन, टोल विकासमा भन्दा हुँदैन, टोल छिमेक राख्दा हुँदैन। तपाईँ त के भन्ने, अब मैले सुनेको अनुसार तपाईँ अब पहिला 10 कक्षा 8 कक्षा पढ्दा त हेडमास्टर कुट्ने मान्छे रे, ससुराको मुखमा थुक्ने मान्छे तपाईँ, त्यो त मेरै आँखाले देखाएको छु भनेदेखि तपाईँ त महान मान्छे हुनुहुन्छ। अहिले भएको एउटा चाहिँ
सासुआमा पनि आफूसँग नराखिकन आफू छुट्टै बस्नु भएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद समयले तपाईँलाई देखाउँछ तपाईँले अहिले मैले राम्रो गरेँ भन्ठान्नु होला तपाईँलाई कहिल्यै राम्रो हुँदैन मलाई दुःख दिएर कहिल्यै राम्रो हुँदैन अर्को एकजना उहाँ सँगसँगै हुनुहुन्छ मेरो घर दाखा गर्ने अर्जुन चौलागाई उहाँले पनि यो दुईजना मिलेर मेरो चाहिँ घर दाखा गर्नुभएको उहाँसँग चाहिँ मैले 30 लाख रुपियाँ लिएको हो 30 लाख रुपियाँ मैले लिएको 30 लाख रुपियाँ लिएकोमा मैले नगद 15 लाख जति मैले तिरिसकेँ त्यो 15 लाख तिरिकन म चाहिँ पार्टनर भएको जग्गा मैले सनउड प्ल उसको कोलोनीको चाहिँ मैले 29 धुर जग्गा हाल 1.5 करोड रुपियाँ पर्ने जग्गा मैले पास गरेर दिएको छु त्यो पास गरेर जाने चाहिँ म मेरो नामबाट गएको होइन यो चाहिँ राजु बुदार्थुकी भन्ने मेरो पार्टनरबाट चाहिँ गएको हो उहाँसँग पनि उहाँको पनि कुरा सुनिदिनु भने म हार्दिक अनुरोध गर्दछु हजुर राजु सर नमस्ते म चाहिँ यहाँ पत्रकार सम्मेलनमा छु जुन तपाईँले मलाई दिनुपर्ने रकम बाबतको चाहिँ अर्जुन गौतमको श्रीमती सावित्री गौतमलाई चाहिँ तपाईँले 29 धुर जग्गा पास गरेर दिनुभएको हो नि हालको मूल्य 1.5 करोड पर्ने जग्गा त्यही त त्यो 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 विषयमा चाहिँ सरस्वती एकचोटि भनिदिनुहोस् त त्यो विषयमा सर र एकचोटि भनिदिनुहोस् त के भएको हो त्यही त दिनुपर्ने पैसाको जग्गा चाहिँ हामीले उसलाई अर्जुन गौतमको श्रीमतीलाई चाहिँ पास गरिदिएको थियो बेला त्यही त हेर्नुहोस् पैसा दिएको होइन हजुर उहाँहरूको हिसाब तपाईँहरूको हिसाब के थियो हामीलाई थाहा भएन होइन हजुर हामीले उसलाई चाहिँ पैसा नलिकन तपाईँलाई दिनुपर्ने जग्गा चाहिँ उसको नाममा पास गरिदिएको हजुर हस् हामीले गरे हामीले त्यही हो होइन रमेशजीलाई दिनुपर्ने पैसाको जग्गा चाहिँ उसलाई पास गरिदिएको तपाईँले जसलाई इच्छा हुनुभयो उसलाई हामीले पास गरिदिएको हो हस् यहाँलाई धेरै धेरै धन्यवाद सर मैले चाहिँ उहाँलाई अब उहाँले मुद्दा हालिसक्नु भएको रहेछ मैले थाहा पाइनँ मुद्दा हालिसकेपछि उहाँको चाहिँ मैले छोरालाई चाहिँ यहाँ केयुमा ल्याएर चाहिँ सानो सहयोग गरेको थिएँ मैले अनि उहाँले छोराको बिहा गर्नुभयो छोराको बिहा गरेपछि अर्जुन दाई के हो छोराको बिहा गर्दा नबोलाउने भन्दाखेरि मुसुक्क हाँसेर बस्नुभयो मलाई त मुद्दा हालिसक्नु भएको रहेछ मलाई त केही पनि थाहा थिएन अनि मैले चाहिँ किन यसो गर्नुभएको भनेर मुद्दा हालेको भन्ने थाहा पाएपछि त्यही मुद्दाकै बिचमा चाहिँ यो राजु बुढाथिकीको नामबाट चाहिँ उहाँलाई 29 धुर जग्गा गएको अनि किन यसो गर्नुभयो भनेर घरमा जाँदा पटक पटक घरमा भेट्न जाँदा नभेट्ने फोन गर्दा फोन नउठाउने अहिले पनि उहाँलाई मैले फोन गरेँ भने सायद मेरो फोन उठाउनुहुन्न अहिले पनि मैले उहाँलाई जुन कुरा चाहिँ राजु गौतम बुढाथोकीबाट लगेको जग्गाको विषयमा किन यति पैसा तपाईँले लिइसक्नुभयो त्यो तपाईँले तपाईँबाट मैले लिएको जग्गाको मैले यति पैसा दिइसकेको छु तपाईँलाई मैले कागज गरिदिएको त्यसमा पैसा घटाएको थिएन भन्दाखेरि उहाँले पनि यी गौतम यो अर्जुन गौतम ऊ देवी गौतम यी दुइटै गौतम गौतम मिलेर चाहिँ मलाई सिध्याउने बाटोमा लाग्नु भएको छ मैले केही न्याय पाउँछु कि भनेर मैले चाहिँ म अहिले गल्ली गल्ली दगुर्दै दगुर्दै चाहिँ यहाँ म पत्रकार सम्मेलन गर्न गरिरहेको छु मलाई धेरै दुःख नदिनुहोस् अर्जुन दाई तपाईँलाई दिएको होइन भने म अहिले पनि म राजु बुढाथोकीलाई हेरौँडा बोलाएर तपाईँसँग म ऊ गर्न सक्छु तपाईँलाई पनि त्यतिले पुग्दैन भने मैले गरेको होइन मैले दिएको होइन भन्नुहुन्छ भने अरू के चाहिन्छ भन्नुहोस् तर यस्तो दुःख नदिनुहोस् यो धेरै साह्रै नै दुःख दिनुभयो तपाईँहरूले दुःख त कतिजनाले दिनुभएको छ भन्ने कुरा अब मैले के अब कति भनौँ अर्को एकजना नटवरलाल हुनुहुन्छ अर्को पनि उहाँ चाहिँ 126 घन्टा छोरीलाई नचाहेर मेरो 12 करोडको जग्गा खाएर उहाँ चाहिँ अहिले अमेरिका फरार हुनुभएको छ वन्दना ढकालको बुवा राम नेपाल उहाँलाई चाहिँ मैले ती मेरो जग्गा राखेर चाहिँ मेरो अलरेडी ब्याङ्कमा 30 लाख रुपियाँ भएको जग्गा उहाँले 30 लाख रुपियाँ तिरेर ब्याङ्क फुकुवा गरेर उहाँको यो ढाका टोपी कपडा उद्योगमा चाहिँ जग्गा राखिदिएको
जग्गा राखेको भोलिपल्ट एक करोड रुपियाँ निकाल्नु भयो, मेरो त 30 लाख रुपियाँ तिर्दिनु भयो, त्यही 70 लाखले चाहिँ उहाँ भोलिपल्टदेखि हार्ट अट्याक भयो भनेर चाहिँ नि ग्रान्डी हस्पिटलमा एडमिसन भएर, एडमिसन हुँदाहुँदै न मेरो केही प्रुफ छ न मलाई चाहिँ एउटा 7.5 लाखको चेक छ, अरू मसँग चाहिँ उहाँले त्यही मेरो मम्मीको उसमा चाहिँ नामबाट गएको प्रुफ छ, अरू मसँग न कागज छ न अरू केही छ। उहाँले चाहिँ नृत्यमा यो वन्दना उसले चाहिँ विश्व कीर्तिमान गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्नु भएको छ। उहाँले चाहिँ 126 घन्टा कन्टिन्यू राखेर मलाई मेरो 12 करोडको जग्गा खाएर उहाँ अमेरिका फरार हुनुभएको छ। तपाईँ पनि तपाईँ राम नेपाल जहाँ भए पनि म यति भन्न चाहन्छु कि मलाई धेरै दुःख नदिनुहोस्। मैले 12 वर्ष सहेर बसेको, म तपाईँलाई जसरी पनि म सक्छु, म पनि युरोप घुमिहाल्छु, अस्ट्रेलिया घुमिहाल्छु, अमेरिका म पनि घुमिहाल्छु, म आएर त्यहाँको कानुनले मैले केही गर्न नसक्ला, तपाईँलाई म सामाजिक बहिष्कार गर्न सक्छु, गराउन लाउन सक्छु। त्यति म पनि अमरसिंह थापाको 7औँ पुस्ता हो, मेरा पुस्ता कस्ता थिए तपाईँलाई पनि थाहा होला। तपाईँ तिनैजनाले मलाई चाहिँ धेरै दुःख दिए, यस्ता त अरू पनि धेरै छन् सर, म धेरै मार्गमा परेको छु। मलाई चाहिँ अर्को मेरो आफ्नै चाहिँ ससुरा पर्ने रामरी उप्रेतीले चाहिँ मैले तिरिसकेको पैसा 70,000 25 वर्षदेखि मेरो 3 रोपनी जग्गा पनौतीको फर्काउनु भएको छैन। रामरी उप्रेती, बद्री उप्रेती, सुरज मामा, तपाईँहरू आफन्त भएर पनि मलाई यति धोका दिनुभएको छ। मैले यी कुरा म फेरि अर्को प्रेस मिटमा भन्छु, तर तपाईँहरू धेरै दुःख नदिनुहोस्, मैले यो सबै कुरा खोल्न नपरोस्। म अति पीडामा भएको भएर यो पीडा चाहिँ म पोख्न बाध्य भएको हुँ। मलाई अरूभन्दा पनि देवी गौतमले मलाई मेरो पसलै जलाउन खोज्नुभयो, घरै जलाउन खोज्नुभयो, मलाई नै मार्न खोज्नुभयो, मलाई के गर्नुभएको छ मलाई थाहा छ। अनि उहाँसँग यो विराट चौलागाईसँग चाहिँ फेरि अर्को तपाईँको अदालतमा चाहिँ मिलापत्र गर्ने भनेर 5.5 लाख रुपियाँ मैले क्यास पनि दिएको, त्यो क्यास पनि फर्काउनु भएको छैन। 5.5 दुर जग्गा लानुभएको छ, त्यो 5.5 दुर जग्गाबाट 24 लाखको चेकबाट लानुभएको, अर्को 7 दुर जग्गा उहाँकै बुवा धर्मराज चौलाङ्गेको नाममा मैले चाहिँ 7 दुर जग्गा 5 देवी मार्फतबाट मैले चाहिँ भनेर देवी ग्यारेन्टी बसेर दिएको, त्यो जग्गा पनि फर्काउनु भएको छैन। कम्तीमा पनि म अहिले 1 अरबको चाहिँ नोक्सानमा छु म। त्यस कारणले तपाईँहरूले यो सधैँभरि मलाई यस्तो कराउने, म आएर बोल्नुपर्ने बाध्यता नपार्नुहोस्। धेरै भयो भने जे पनि विस्फोट हुन्छ, विस्फोट भएपछि त्यसले के हानिनु के हानि गर्छ के नोक्सानी गर्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा होला। म अति नै पीडामा छु, म यो चाहिँ पीडाबाट मलाई चाहिँ मुक्त गराउनु हुन मेरा मिडियाकर्मी साथीहरूले जो सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ म यहीँ समाप्त गर्दछु। धन्यवाद। अब यो तपाईँले छ नि यो आरोप त लाउनुभयो सबैले, हजुर होइन, यो सबैजनाले तपाईँले नै चाहिँ यस्तै तपाईँलाई चाहिँ ठग्नु चाहिँ यसको पछाडि उद्देश्य चाहिँ के? अब हेर्नुहोस्, म व्यापारी मान्छे, मेरो चाहिँ 7 कठामा हेटौँडाको मेन रोडमा सोरुम छ, 150 जना मान्छे कार्यरत थिए। अब हुँदै गर्दाखेरि म दिनभरि बिहानदेखि बेलुकासम्म 1 छाकभन्दा खाना खान नभ्याउने मान्छे म, मलाई चाहिँ ती सबैले चाहिँ कसैले मुद्दा हालेको आफ्नै मान्छे वकिल लगायो भने नि उसँग मिल्ने होला, मलाई सबै कुरा नभनिदिने होइन, यसले यसो गर्यो तपाईँको यस्तो भइरहन्छ, अझ 2-3 केस त तपाईँको चाहिँ वकिलले त्यो फिर्ती पनि गर्दैन, डाइरेक्ट उहाँले मुद्दा हाल्नुभयो, डाइरेक्ट मुद्दाबाट चाहिँ मेरो त्यो चाहिँ पैसा काटेर उहाँहरूले लानुभएको छ। त्यसो तपाईँको कुरा सुन्दाखेरि तपाईँ निकै नै पीडित, सबैजनाले तपाईँलाई नै घेरिएको होइन, तपाईँलाई नै पेलिएको जस्तो देखिन्छ, त्यसमा तपाईँको पनि केही कमजोरी होला नि? मेरो कमजोरी भनेको म मेरो व्यस्तता मैले थाहा नपाउनु, मेरो व्यस्तताकै कारणले जस्तो अहिले पनि मैले चाहिँ तपाईँको यी कुराहरू म चाहिँ त्यो हुने बित्तिकै मैले थाहा भएको म सर्वोच्च जान सक्थेँ, मलाई सर्वोच्च जानबाट पनि वञ्चित गरेर एकैचोटि घर दाखा गरिदिएर उहाँहरूले चाहिँ यस्तो स्थितिमा पुर्याउनु भयो। जस्तै यहाँ अघि तपाईँले भन्नुभयो त्यहाँ त्यो जग्गा नाम अरूको नाममा नामसरी गरेर ल्याउने, डाइरेक्ट तपाईँको नामबाट नभए अरूकै नामबाट पनि नामसरी गरेको थियो, हजुर, त्यो त कानुनी रूपमा त अब त्यो तपाईँले दिएको जस्तो देखिएन नि त, त्यही भएर उहाँ तपाईँ तल पर्नुभयो कानुन होइन, कानुनी रूपमा म तल परेको छु। अब त तपाईँहरूको यत्रो प्रेस मिट गरेर मैले चाहिँ पत्रकार सम्मेलन गरेर मैले अगाडि आउँदा भोलि यो होइन, योभन्दा म वृहत रूपमा म अझ उहाँहरूले चाहिँ मेरो भनाइ सुनिदिनु भएन भने अझ म ठुलो गर्छु मलाई, किनभने मलाई त न्याय चाहिएको छ। म अन्यायमा मैले तिर्नुपर्ने रहेछ भने, एकजनालाई मैले तिर्नुपर्ने रहेछ भने
उहाँको म 10,000 गुणा तिर्न तयार छु, 10,000 गुणा कसैको मैले पैसा तिर्नुपर्ने चाहिँ उहाँहरूले मलाई बाँकी देखाउनु भयो। सबै तपाईँका कोही आफन्त हुन् अथवा तपाईँसँग? मेरो अब रामरी उप्रेती, बद्री उप्रेती, सुरजमा सुरज मैनाली चाहिँ मेरो आफन्त हो, अरू चाहिँ देवी गौतम मेरो छिमेकी हो, अर्जुन दाई पनि अब उहाँ पढ्दाखेरि चाहिँ डोली बोक्न पनि तयार, आफ्नो छोरा एडमिसन गराउन यताउता गर्न मेरो ठुलबुवाको छोराको चाहिँ बिहामा डोली बोक्न पनि तयार, तर छिमेकी नै हो अलिकति अहिले त नजिकै नजिकै हुनुहुन्छ सबै छिमेकी। म त हेटौँडामा एक्लो हो सर, म चाहिँ पहिला काठमाडौँ नै बस्थेँ, बाध्यतावश म हेटौँडा जानु परेको। म 35 वर्ष अगाडि स्विजरल्यान्डमा पिआर लिएको मान्छे, तैपनि विदेश बस्नु हुँदैन भनेर म नेपाल फर्केर आएको। नेपाल फर्किँदा नेपालको स्थिति यस्तो, सबैजना खाने भन्दा कोही पनि छैनन्, फसाउने भन्दा कोही पनि छैनन्। भनेपछि अब तपाईँकोमा चाहिँ यस सारा सम्पत्तिहरू फिर्ता, ज जसले लानु भएको छ फिर्ता चाहियो, जे जति पाएको छ तपाईँ दिनुहुनेमा म तयार। मेरो सम्पत्ति मलाई चाहिँ हिसाब किताब मेरो गरिदिनुहोस्, जस्तो मैले देखाएँ, मैले चाहिँ यो के अरे देवी गौतमलाई चाहिँ मैले दिए पैसा दिएको देखाएँ, उहाँले चाहिँ 3,00,000 मध्ये 1.5 लाख अर्को साथीलाई फर्निचर पठाउनु भएको छ आफ्नै। के भन्नुहुन्छ त तपाईँले? तपाईँले मेरो त अस्ति एकचोटि चाहिँ मैले पत्रकार सम्मेलन गर्दाखेरि, मैले भण्डारखालमा पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ आज 4 बजे भेटौँ भनेर भन्नुभएको थियो, हामीले 48 घन्टासम्म पुऱ्यौँ, उहाँले भेट्नु भएन। उहाँ चाहिँ झन् चाहिँ यसले केही गर्न सक्दैन, केही हुँदैन योबाट भनेर चाहिँ उहाँ झन् टाढा टाढा गरेर उहाँ चाहिँ भेट्न सम्पर्क, अहिलेसम्म उहाँलाई सम्पर्क गर्नुभएको छैन। त्यो जुन फैसला भयो तपाईँले के हार्नु भयो नि, त्यतिखेर तपाईँले चाहिँ कति पैसा जानकारी भयो, तपाईँले केस हार्यो भने तपाईँले फैसला भएर जब त्यो कार्ड बोलाइएन, तपाईँको मलाई केही बोलाइएन, मलाई चाहिँ जुन बेला चाहिँ तेरो घर खाली गर भनेर पुलिस लिएर आएपछि मैले थाहा पाएको, पुलिस लिएर आएर थाहा पाएपछि मैले चाहिँ त्यही बेला म घरको छतबाट चाहिँ खुकुरी लिएर चाहिँ तल निस्केपछि सबै भागा। तपाईँले अदालतमा बोलाइएन? अदालतमा बोलाइएन सर, मलाई मेरो वकिलले सबै गरे हो, वा वकिलले उसँग मिलेको भए मलाई थाहा छैन रामजानी, नभएदेखि मलाई चाहिँ मैले सबै मेरो आफन्तै पर्ने वकिल हुनुहुन्थ्यो उहाँ, होइन उहाँले उनीहरूसँग मिलेर सबै कार्य। मलाई त यो मेरो 5.5 दुर जग्गा लाँदाखेरि त यो विराट चौलाङ्गाईले जग्गा लाँदाखेरि त तपाईँको मलाई जग्गा मूल्याङ्कन गरेको पनि थाहा छैन, 1.5 करोड पर्ने जग्गा 5.5 दुरको 9 दुरको प्लट 1.5 करोड पर्ने जग्गा चाहिँ 24 लाखमा उहाँले चाहिँ 5.5 दुर भने कति कममा चाहिँ मूल्याङ्कन राखेर उहाँले गराउनु भएको छ? त्यही त मैले भने, मलाई त कस्तो भने यहाँ कस्तो हुँदो रहेछ भने यो खेल चाहिँ अदालतको मान्छेहरू नि हल्का पाएपछि चुप लाएर बस्ने, उनीहरूले पनि चाहिँ यो नगर्दा एसएससी गरौँ यति पैसा राखौँ भन्ने। मैले अस्ति जब यहाँ आउँदाखेरि यो अदालतको यो निकाल्दा मिसिल हेरेपछि चाहिँ यो मैले जुन निकाल्दाखेरि मिसिल हेरेपछि पछाडिपट्टि चाहिँ के भनेर लेखेको रहेछ भने म रमेश थापालाई नजिकबाट चिन्ने मान्छे चाहिँ रमेश लेखकले बुझिलिएको पत्र भनेर चाहिँ लेखा रहेछ, हेर्नुहोस् मलाई थाहा छैन, अर्कैले अर्कैलाई बुझ्न लाउने अनि मैले चिनेको हो म उहाँलाई बुझाइदिन्छु भन्ने मेरो घर हो प्राच हो। पत्र बुझ्यो नि अदालतको पत्र, उहाँलाई चिन्नुहुन्छ चिन्नुहुन्छ? थाहा छैन, म चिन्दिनँ उहाँलाई, को मान्छे हो मलाई थाहा छैन। त्यसरी उहाँले चाहिँ यो 5.5 करोड जग्गा लाँदाखेरि यो अदालतको मैले जुन बेला चाहिँ मैले यो सबै निकालेर पछाडिपट्टि हेर्दा पो मैले त्यो देखेपछि म आफै चाहिँ दङ्ग गरेँ। कुन अदालतले पैसा गरेको यो के अरे मकवानपुर जिल्ला अदालत अनि मकवानपुर उच्च अदालत, के अरे पाटन उच्च अदालत, सर्वोच्चमा जान सक्नुहुन्छ? सर्वोच्चमा त्यही त जाने बेलासम्म उहाँहरूले कार्यान्वयनमा आउनु भएन, जब दाखा भएर गइसकेपछि कार्यान्वयन गर्ने बेलामा चाहिँ पुलिस लिएर आएपछि मैले थाहा पाएको छ जुन जाने म्याद सकिएपछि तपाईँको। हजुर हजुर हजुर, तपाईँले थाहै भएन? थाहै भएन। हस् धन्यवाद, हस् धन्यवाद सबै मिडिया कर्मीहरूलाई, थ्याङ्क यू, धन्यवाद।